आज 2078 साल वैशाख 6 गते सोमबार इस्वी सम्वत 19 अप्रिल सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा मदन खनाल र सपना सिंहको नमस्कार। संघ र प्रदेशको संसदमा 13 स्थान खाली, उपनिर्वाचनको तयारीमा निर्वाचन आयोग। कोरोना संक्रमण तीव्र, भोकले भारत पठायो, रोगले फेरि फर्कायो, सहज छैन विप्लव कार्यकर्ताको रिहाई, आधिकारिकता दावी गर्दै खनाल नेपाल समूह निर्वाचन आयोगमा लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोरखापत्र दैनिकमा छापिएको हिंसा प्रभावितका लागि आपतकालीन सेवा केन्द्र शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयको आर्थिक सहयोग र बेनी नगरपालिकाको व्यवस्थापनमा हिंसा प्रभावितका लागि आपतकालीन सेवा केन्द्र शुरू गरिएको छ। म्याग्दीको बेनीमा हिंसा प्रभावितलाई आश्रय दिने उद्देश्यले आपतकालीन सेवा केन्द्र स्थापना गरी आइतबारदेखि औपचारिक शुरूआत गरिएको हो। आर्थिक वर्ष 2076-77 मा सामाजिक विकास मन्त्रालयबाट 5 लाख रुपियाँ बजेट छुट्याएकोमा सो बजेटले केन्द्र सञ्चालन गर्न आवश्यक भान्सा, फर्निचर तथा सुत्ने कोठाका लागि लो बेड तथा कपडा खरिद गरिएको छ। चालू आर्थिक वर्ष 2077-78 मा मन्त्रालयबाट 10 लाख रुपियाँ बजेट विनियोजन भएपछि केन्द्रमा 2 कर्मचारीको व्यवस्थापन सहित कम्प्युटर खरिद गरी केन्द्र स्थापना र सञ्चालन गरिएको बेनी नगरपालिकाले जनाएको छ। आइतबार गण्डकी प्रदेशका सामाजिक विकास मन्त्री नरदेवी पुनले अल्पकालीन सेवा केन्द्रको औपचारिक उद्घाटन गर्दै समाजमा हिंसाबाट प्रताडित नागरिकलाई सहज ढंगले न्याय दिने उद्देश्यले केन्द्र स्थापना गरिएको बताउनुभयो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। अब पहिलो पृष्ठका खबर सबैभन्दा पहिले लिँदैछौं कान्तिपुर दैनिकको मुख्य खबरलाई। संघीय र प्रदेश संसदमा 13 स्थान खाली शीर्षकमा अगाडि लेखिएको छ। माओवादी केन्द्रले पार्टी छाडेर एमालेमा लागेकालाई कारवाही गर्न थालेपछि संघीय संसद र प्रदेश सभा सदस्यहरूको पद धमाधम खाली हुन थालेको छ। माओवादी केन्द्रले दल त्याग गरेको सूचना दिएका आधारमा प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका 13 जनाको पद रिक्त भइसकेको छ। प्रतिनिधि सभामा 4, राष्ट्रिय सभामा 1 र प्रदेश सभामा 8 जनाको सांसद पद खारेज भएको हो। पछिल्लो पटक आइतबार राष्ट्रिय सभामा बागमती प्रदेशबाट निर्वाचित गृहमन्त्री रामबहादुर थापाको सांसद पद खारेज भएको छ। सांसद पद खारेज भएसँगै मन्त्रीबाट समेत पदमुक्त भएका उनलाई प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा आइतबारै गृहमन्त्रीमा नियुक्त गरिएको छ। माओवादी केन्द्रबाट 2074 सालमा राष्ट्रिय सभामा निर्वाचित थापाले प्रतिनिधि सभा विघटनको कदमपछि प्रधानमन्त्री ओलीलाई साथ दिएका थिए। सर्वोच्च अदालतको फैसलाले नेकपा एकता पूर्वको अवस्थामा पुगेपछि उनी एमालेमा लागेका हुन्। राष्ट्रिय सभामा माओवादी संसदीय दलका नेता दिननाथ शर्माले गत चैत 27 गते थापाको पद खारेजीको प्रक्रिया अघि बढाउन संसद सचिवालयलाई पत्राचार गरेका थिए। त्यही आधारमा सांसद पद खारेजको सूचना आइतबार प्रकाशन गरिएको थियो। मध्याह्न सांसद पदबाट मुक्त भएका थापाले साँझ गृहमन्त्रीमा पुनः नियुक्ति भएवरी राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ समेत लिएका छन्। यसअघि प्रतिनिधि सभामा अराखाँचीबाट निर्वाचित टोपबहादुर रायमाझी, कैलाली 3 का गौरीशंकर चौधरी, कैलाली 4 का लेखराज भट्ट र रौतहट 3 का प्रभु शाहको सांसद पद पनि खारेज भएको छ। माओवादी छाडेर एमालेमा लागेपछि प्रदेश 1 का टंक आङबुहाङ, प्रदेश 2 का ज्वाला कुमारी शाह, कुन्दन प्रसाद कुशवाहा, मोहम्मद समीर र रामचन्द्र मण्डलको पनि सांसद पद खारेज भइसकेको छ। यता आजको राजधानी दैनिकले उपनिर्वाचनको तयारीमा आयोग सरकारसँगको परामर्शमा मिति तोकिने शीर्षकमा अघिल्लो पृष्ठमा खबर छापेको छ। निर्वाचन आयोगले राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश सभा सहित स्थानीय तहमा रिक्त पदमा उपनिर्वाचन गर्न तयारी थालेको छ। आयोगले उपनिर्वाचनका लागि राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभा र देशभरका स्थानीय तहमा रिक्त रहेका विभिन्न पदको विवरण संकलन थालेको छ। उपनिर्वाचनको तयारी र मितिका विषयमा आयोगले सरकारसँग समेत अनौपचारिक छलफल र संवाद गर्दै आएको छ। आयोगले हालसम्म राष्ट्रिय सभातर्फ 2, प्रतिनिधि सभातर्फ 4 र प्रदेश सभातर्फ 13 तथा स्थानीय तहतर्फ 48 पद रिक्त रहेको बारे जानकारी प्राप्त भएको भनेको छ। आयोगले सबैभन्दा सहज राष्ट्रिय सभाको उपनिर्वाचनका लागि छ। कानून अनुसार आयोगले राष्ट्रिय सभा सदस्यको पद रिक्त रहेको औपचारिक जानकारी पाएको 35 दिनभित्र उपनिर्वाचन मार्फत पदपूर्ति गरिसक्नुपर्ने व्यवस्था रहेको छ। आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोगको काम नै निर्वाचन गर्ने भएकाले आयोग निर्वाचनका विषयमा सधैँ तयार र तत्पर रहिरहने बताउनु भएको छ।
प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले बोलाएको महाधिवेशन आयोजक कमिटिको बैठकको अघिल्लो दिन आइतबार एमालेको झलनाथ खनाल माधव नेपाल समूह आधिकारिकता दावी गर्दै निर्वाचन आयोग पुगेको छ। ओलीले गत फागुन 28 पछि गरेका केन्द्रीय कमिटिमा मनोनयन लगायत सबै निर्णय अवैधानिक भएको तर्क गर्दै खनाल नेपाल समूहले राजनीतिक दल सम्बन्धी ऐन अनुसार छिनोफानो गरिदिन आयोगलाई निवेदन दिएको हो। निर्वाचन आयोगलाई सम्बोधन गर्दै पठाइएको दलको पदाधिकारी केन्द्रीय कमिटी र केन्द्रीय कमिटिको निर्णयको आधिकारिकता सम्बन्धी निवेदनमा पार्टीमा गम्भीर विवाद सिर्जना भएको उल्लेख गर्दै यसमा निर्णय गर्नुपर्ने आवश्यकता उल्याएको छ। पार्टीका अध्यक्ष ओलीको प्रमुख निर्देशनमा लोकतान्त्रिक विधि र पद्धतिलाई लत्याउँदै सम्मानित अदालतको आदेशको समेत अवज्ञा गरी पूर्ण रूपमा अवैधानिक गैरकानूनी विधान विपरीत गरिएका निर्णय एवं काम कारवाहीले एमालेको पदाधिकारी केन्द्रीय कमिटी र केन्द्रीय कमिटिको निर्णयको आधिकारिकता सम्बन्धी गम्भीर विवाद उत्पन्न भएको छ। आयोगमा पेश गरिएको निवेदनमा उल्लेख गरेको छ। सके एमाले आफ्नो बनाउने नसके वैधानिक रूपमा छुट्टिने खनाल नेपाल समूहको तयारी। ओलीले सोमबार महाधिवेशन आयोजक कमिटिको बैठक गर्दै एमाले अनुशासन आयोगले भन्यो फागुन 28 को निर्णय फिर्ता गरौं। आधिकारिकता दावी गर्दै खनाल नेपाल समूह आयोगमा कान्तिपुर दैनिकको अघिल्लो पृष्ठमा खबर छ। सरकारले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपामाथि लगाएको प्रतिबन्ध फुकुवासँगै सो समूहका कार्यकर्ता रिहा गर्न थालेको तयारी सहज र दिगो समाधान नभएको विज्ञले बताएका छन्। विप्लव समूहका कतिपय कार्यकर्ता जघन्य अपराधमा संलग्न भएको अभियोगमा पूर्वपक्षका लागि थुनामा छन्। तिनलाई छाड्न त्यति सहज छैन। राजनीतिक सम्झौताका आडमा गम्भीर अपराधमा संलग्न व्यक्तिलाई छाड्नु गैर न्यायिक देखिन्छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार विप्लव समूहका 120 जना कार्यकर्ता पूर्वपक्षका लागि कारागार चलान भएका छन्। प्रतिबन्ध लगाएको मितिदेखि 2077 चैत्र 6 गतेसम्म सो समूहका 2098 जना पक्राउ परेका छन्। सोही अवधिमा 2007 मुद्दा दर्ता भएका छन् भने सोधपुछपछि छाडिएकाको संख्या 91 छ। मुद्दा दर्ता भएर छुटेकाको संख्या 1887 रहेका छन्। विप्लव समूहका कतिपय कार्यकर्ता जघन्य अपराधमा संलग्न भएको अभियोगमा पूर्वपक्षका लागि थुनामा छन्। उनीहरूलाई राजनीतिक सम्झौताकै आडमा थुनामुक्त गर्नु गैर न्यायिक हुने भन्दै टिप्पणी हुन थालेको छ। सहज छैन विप्लव कार्यकर्ताको रिहाई शीर्षकमा आजको नागरिक दैनिकको अघिल्लो पृष्ठमा खबर छ। प्रतिनिधि सभाको चौथो ठूलो दल जनता समाजवादी पार्टी नेपालले केपी शर्मा ओली नेतृत्वको सरकारका बारेमा औपचारिक रूपले आधिकारिक धारणा बनाउन नसक्दा नयाँ सत्ता समीकरणको राजनीतिले निकास पाउन सकेको छैन। ओली नेतृत्वको सरकारप्रति विश्वास छैन भन्ने भन्दै आएको जसपाले औपचारिक रूपले आधिकारिक धारणा सार्वजनिक नगर्दा नयाँ सत्ता समीकरणको राजनीतिले निकास पाउन नसकेको हो। पछिल्लो समय सत्ता समीकरणमा साँचोको रूपमा हेरिएको जसपा नयाँ सरकार निर्माण र सरकार ढाल्ने खेलमा निर्णायक बनेको छ। तर जसपाले नयाँ सरकार निर्माणमा सघाउने कि ओली नेतृत्वको सरकारलाई निरन्तरता दिनका लागि सघाउने भन्ने विषयमा प्रष्ट धारणा भने बनाउन सकेको छैन। समीकरणको साँचो जसपाको हातमा, अन्यलमा राजनीतिक निकास शीर्षकमा आजको हिमालय टाइम्सले अघिल्लो पृष्ठमा खबर छापेको छ। यता आजको नागरिक दैनिक अझै टुङ्गिएन काङ्ग्रेसमा किचलो शीर्षकमा अगाडि लेख्छ। नेपाली काङ्ग्रेसमा क्रियाशील सदस्यता नवीकरण र वितरणका विषयमा सभापति शेरबहादुर देउवा र इतर पक्षबीच सहमति जुट्न नसक्दा आइतबार पनि केन्द्रीय समितिको बैठक बस्न सकेन। पदाधिकारी बीच सदस्यता वितरणमा सहमति जुट्न नसकेपछि केन्द्रीय समिति बैठक सरेको हो। पार्टी केन्द्रीय कार्यालय सानेपामा आइतबार दिउँसो केन्द्रीय समिति बैठक बोलाइएको थियो। केन्द्रीय समिति बैठक बस्नुअघि पदाधिकारी बीच छलफल भएको थियो। संस्थापन र इतर पक्षका नेताहरूबीच सदस्यता वितरणका लागि कट अफ डेट अन्तिम मिति तोकेर जानुपर्ने प्रस्ताव सदस्यता छानबिन समितिले गरेको थियो। त्यसमा नेता रामचन्द्र पौडेल सहित असन्तुष्ट पक्षले सहमति जनाएका थिए। तर संस्थापन पक्ष सदस्यता वितरणका क्रममा समस्या देखिएका जिल्ला र समस्या नभएका जिल्लालाई दुई भागमा वर्गीकरण गरी मिति तोक्नुपर्ने पक्षमा उभिएपछि सहमति हुन सकेन। भारतको हरिद्वारमा आयोजना गरिएको कुम्भ मेलामा सहभागी भएर स्वदेश फर्किनु भएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समर्थकले भव्य स्वागत गरेका छन्। कुम्भ मेलामा सहभागी भएर पूर्व राजा शाह आइतबार दिउँसो स्वदेश फर्किनु भएको हो। उहाँको स्वागतमा समर्थकहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका थिए। राप्रपा नेपालको नाममा हिन्दू सम्राट श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई नेपालमा हार्दिक स्वागत गर्दछौं लेखिएको ब्यानर लगायत अन्य विभिन्न समूहको छुट्टा छुट्टै ब्यानर सहित स्वागत गर्नका लागि समर्थकहरू विमानस्थल पुगेका थिए। हिमालय टाइम्सबाट खबर लिएका हौं। देशभरमा भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गर्नेको संख्या 8.25 लाख भन्दा बढी रहेको पाइएको छ। सरकारद्वारा गठित उच्च स्तरीय भूमि सम्बन्धी समस्या समाधान आयोगको प्रारम्भिक विवरण अनुसार अव्यवस्थित बसोबास गर्नेको संख्या
14,418 रहेको छ भने भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको संख्या 4,06,502 रहेको छ। सबैभन्दा बढी भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको संख्या बागमती प्रदेशमा 1,88,364 रहेको छ भने अव्यवस्थित बसोबास गर्नेको संख्या सबैभन्दा बढी लुम्बिनी प्रदेशमा 1,53,608 रहेको आयोगले जनाएको छ। 8 लाख भूमिहीन शीर्षकमा आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा खबर छ। अब कोरोना सम्बन्धित खबरहरू। कोरोना भाइरस संक्रमणको दोस्रो लहरको चपेटामा बालबालिका पर्न थालेका छन्। कुल संक्रमितको 10% बालबालिका संक्रमणमा परिरहेका छन्। युके भेरिएन्ट डबल म्युटेन्ट भाइरस छिटो फैलिनुका साथै बालबालिका र युवामा बढी सरेको देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार हालसम्म 5 वर्ष मुनिका 3,565 बालबालिका संक्रमित भइसकेका छन्। यसैगरी प्रदेश स्तरको बेलजुण्डी कोरोना विशेष अस्पताल एक सातामै संक्रमितले भरिभराउ भएको छ। दाङको खबर हो यो। अस्पतालमा बेड अभाव भएको व्यवस्थापक द्रोणबहादुर ओलीले बताए। यो अस्पताल पहिलो चरणमा 100 बेडमा सञ्चालन गरिएको थियो। जनशक्ति अभावका कारण अहिले 25 बेडमा सञ्चालन भइरहेको छ। ओलीले भने अस्पताल एक सातामा भरिभराउ भयो। बेडहरू भरिँदा थप बिरामीको उपचार गर्न समस्या भएको छ। अब आउनेलाई कसरी व्यवस्थापन गर्ने र कहाँ राख्ने भन्ने सोचनीय छ। उता वीरगञ्जको अवस्था भयावह बन्दै गएको छ। कोरोना महामारीको पहिलो लहरका बेला हटस्पट बनेको वीरगञ्जको अवस्था फेरि भयावह बन्न थालेको छ। दैनिक परीक्षणमा आधामा संक्रमण भेटिन थालेको छ। आइतबार 96 जनाको परीक्षण गर्दा 61 जनामा कोरोना देखिएको छ। वीरगञ्जमा पछिल्ला 9 दिनमा मात्रै 251 संक्रमित थपिएका छन्। शनिबार 90 जनाको परीक्षण गर्दा 45 जनामा संक्रमण पुष्टि भएको थियो। कोरोनाकै कारण वीरगञ्जमा यो एक साता अवधिमा पर्सा र बाराका गरी 5 जनाको निधन भएको छ। नारायणी अस्पतालमा उपचाररत वीरगञ्ज 16 की 51 वर्षीय संक्रमितको आइतबार निधन भएको छ। वीरगञ्जको अवस्था पनि भयावह बनेको छ। यी सबै खबरहरू हामीले अन्नपूर्ण पोस्टको अघिल्लो पृष्ठबाट लिएका हौं। यता आजको नयाँ पत्रिका दैनिकले भोकले भारत रोगले फेरि फर्कायो शीर्षकमा खबर छापेको छ। कामको खोजीमा 2 महिना अघि भारतको पुना पुगेका अछाम चौरपाटीका मानबहादुर साउद आइतबार कैलालीको त्रिनगर नाका हुँदै घर फर्किएका छन्। होटलमा वेटर उनले आगामी दशैंमा घर फर्किने सोच बनाएका थिए, तर महाराष्ट्रमा कोरोना संक्रमण बढेसँगै लकडाउनका कारण जागिर गुमेपछि उनी 2 महिनामै घर फर्कन बाध्य भए। एक साता अघि रोजगारी गुमेको मानबहादुरले बताए, कोरोना बढेको भन्दै उता होटल बजार सबै बन्द छन्। लकडाउनमा अर्काको देशमा थुनिनु भन्दा आफ्नै देश फर्के। आइतबार बिहान नाकामा भेटिएका उनले भने केही महिना काम गर्ने सोच थियो, तर कोरोनाका कारण होटल बन्द भएपछि फर्किनु पर्यो। उनीसँगै महाराष्ट्रका विभिन्न ठाउँमा काम गरिरहेका चौरपाटीका अन्य 4 जना पनि घर फर्किएका छन्। 2 महिनामै फर्कनु पर्दा कमै नभएकाले छोराछोरी र परिवारका लागि लुगाफाटो समेत किन्न नसकेको दुखेसो उनीहरूले सुनाएका छन्। कोरोना बढे पनि काम चलेकै भए उतै बस्ने सोच बनाएका थियौं, तर होटल बन्द भएपछि 7-8 दिनदेखि बेरोजगार बनेका धेरै युवाहरू लकडाउनमा थप समस्या हुने डरले घर फर्किरहेका छन्। नाकामा एन्टिजेन परीक्षण गर्दा गर्दै भेटिएका अन्य धेरै युवाहरूले पनि भारतमा रोजगारी गुमेपछि स्वदेश फर्कन बाध्य भएको बताएका छन्। आइतबार प्रदेश 2 का 4वटा प्रयोगशालामा गरिएको 121 वटा नमुना परीक्षणमा 54 जनामा कोरोना पोजिटिभ पुष्टि भएको छ। नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा गरिएका 90 नमुना परीक्षणमा 45 जना पोजिटिभ, गौर अस्पताल रौतहटमा गरिएका 4 वटा नमुना परीक्षणमा 3 पोजिटिभ, प्रादेशिक प्रयोगशाला जनकपुरमा गरिएका 3 एन्टिजेन परीक्षणमा 2 पोजिटिभ र 20 वटा आरटीपीसीआर नमुना परीक्षणमा 4 पोजिटिभ, जिल्ला अस्पताल सिराहा प्रयोगशालामा गरिएको 4 वटा नमुना परीक्षणमा सबै नेगेटिभ आएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। 99% संक्रमित घरमै बसेको पनि पाइएको छ। लापरवाही बढ्दै गए अवस्था भयावह हुने चेतावनी दिएको छ। खास गरी प्रदेश नम्बर 2 को खबर हो यो। यता विश्वलाई कोरोना महामारीको दोस्रो लहरले गाजिरहेका बेला वैज्ञानिकले हावाबाट पनि कोरोना भाइरस सर्ने 10 वटा प्रमाण भेटेका छन्। गत साता विश्व प्रसिद्ध मेडिकल जर्नल ल्यान्सेटमा छापिएको अध्ययन प्रतिवेदनमा यी प्रमाणहरूबारे उल्लेख गरिएको छ। बेलायतको अक्सफोर्ड विश्वविद्यालय र अमेरिकाका विभिन्न संस्थामा कार्यरत 5 वैज्ञानिकले संयुक्त रूपमा उक्त अध्ययन गरेका थिए। पहिलो प्रमाणका रूपमा वैज्ञानिकले कोभिड-19 व्यापक प्रसारमा निश्चित कार्यक्रम तथा जमघट धेरै हिसाबले जिम्मेवार रहेकाले यो हावाको माध्यमबाट सरेको देखिएको तथ्य राखेका छन्। यता नेपालमै मुलुकमा अघिल्लो दिनको तुलनामा पछिल्लो 24 घण्टामा कोरोना संक्रमण दर 4% वृद्धि भई 18.95 पुगेको छ। पछिल्लो 24 घण्टामा परीक्षण भएका 5783 नमुना मध्ये 1096 वटामा संक्रमण पुष्टि भएको छ। शनिबार संक्रमण दर 14% रहेको थियो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर।
अब भित्री पृष्ठका खबरहरू। कोरोना संक्रमणको दर तीव्र गतिमा बढे पनि नियन्त्रण र उपचारका लागि गतिलो तयारी हुन सकेको छैन। भारतमा तीव्र गतिमा बढेको संक्रमणले सबैजसो प्रदेश प्रभावित भए पनि रोकथाम, नियन्त्रण र उपचारका लागि गर्नुपर्ने तयारी सुस्त छ। संक्रमितको उपचारका लागि व्यवस्थापन गरिएका उपत्यका बाहिरका अस्पताल तथा स्वास्थ्य केन्द्र पनि भरिन थालेका छन्। जनशक्ति र पूर्वाधार व्यवस्थापनमा चासो नपुग्दा बिरामीले उपचार नै नपाउने जोखिम देखिन थालेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले शुक्रबार जारी गरेको विज्ञप्तिपछि स्थानीय तहले विद्यालय बन्दबारे निर्णय गर्न थालेका छन्। मन्त्रालयले कोभिड-19 संक्रमण फैलिए विद्यालय बन्द वा खुला राख्ने निर्णय सम्बन्धित स्थानीय तहले जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्रको समन्वयमा गर्न सक्ने जनाएको थियो। सोही निर्णय अनुरूप काठमाडौँ जिल्लाका विभिन्न नगरपालिकाले विद्यालय बन्दको निर्णय गर्न थालेका छन्। रोजगारीमा भारत गएका दैलेख स्थित दुल्लु नगरपालिका 2 का 38 वर्षीय एक पुरुष भारतमै कोरोना भाइरसबाट संक्रमित भए। कोरोना भाइरसबाट संक्रमित उनी केही दिन अघि मात्रै भारतबाट घर फर्किएका थिए। आफू कोरोना संक्रमित भएको नखुलाएर उनी झुक्क्याउँदै घरसम्म पुगे। कोरोना भाइरसको संक्रमणले गम्भीर भएका उनी शनिबार बिहान दुल्लु अस्पतालमा भर्ना भएर अन्तत उनको सोही दिन साँझ मृत्यु भयो। प्रदेश 2 को प्रदेश सभा सचिवालयले वैशाख 2 गते प्रदेशको नाम तथा स्थायी राजधानीको प्रस्ताव दर्ता गर्नका लागि सूचना जारी गरेपछि आइतबारसम्ममा प्रदेशको नाम र राजधानी दुवैका लागि 2 वटा प्रस्ताव दर्ता भएका छन्। प्रदेशको राजधानी जनकपुर धाम हुनुपर्ने भन्दै जसपाका प्रदेश सभा सदस्य परमेश्वर शाह र माओवादी केन्द्र प्रदेश 2 संसदीय दलका नेता भरत शाहले प्रस्ताव दर्ता गराउनु भएको छ। त्यसैगरी प्रदेशको नाम मधेस प्रदेश हुनुपर्ने भन्दै जसपाका प्रदेश सभा सदस्य शैलेन्द्र कुमार यादव र माओवादी केन्द्र प्रदेश 2 संसदीय दलका नेता भरत शाहले प्रस्ताव दर्ता गराउनु भएको छ। प्रदेश 1 प्रदेश सभाको हिउँदे अधिवेशन प्रतिपक्षको अवरोधका बीच आइतबार अन्त्य भएको छ। प्रदेश 1 मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुख सोमनाथ अधिकारीले संविधानको धारा 183(2) बमोजिम आइतबार मध्यराती 12 बजेदेखि प्रदेश सभाको चालू अधिवेशन अन्त्य गरेको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्तावका लागि हस्ताक्षर संकलन सुरु भएपछि प्रदेश सरकारको नेतृत्व के हुने भन्ने बारेमा अन्योलता बढेको छ। सत्ता साझेदार दल माओवादी केन्द्र, प्रतिपक्ष कांग्रेस लगायत साना दलहरूले लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेललाई जसरी पनि पदमुक्त गर्ने रणनीतिका साथ उत्रिएका छन्। यता सत्ताको नेतृत्व गरिरहेको एमाले भने वर्तमान सरकारको निरन्तरताका लागि सामना गर्ने रणनीति बनाइरहेको छ। सामुदायिक वनका उपभोक्ताले डढेलो र जनावरबाट आक्रमण बापत बीमा सुविधा पाउने भएका छन्। नेपालको नमुनाका रूपमा रहेको 22,415 सामुदायिक वन उपभोक्ता समूहसँग आबद्ध रहेका 1.5 करोड उपभोक्ताले बीमाको सुविधा पाउने भएका हुन्। यो संख्या भनेको नेपालको कुल जनसङ्ख्याको झण्डै आधा जनसङ्ख्या हो। यी मध्ये 1100 वटा सामुदायिक वन महिलाको स्वामित्वमा रहेका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले भारतबाट G2G सम्झौता मार्फत रासायनिक मल ल्याउने भएको छ। सम्झौताका लागि दुवै तर्फबाट कागजात आदान प्रदान भएपछि अन्तिम सम्झौताका लागि तयारी भइरहेको कृषि मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कार्कीले बताउनु भएको छ। पहिलो चरणको कोरोना महामारीका कारण करिब ठप्पको अवस्थामा पुगेको वैदेशिक रोजगारीमा पुनः चहल पहल बढ्न थालेको छ। स्वदेशमा रोजगारी नपाएका युवा रोजगारीका लागि विदेश जाने क्रम बढ्न थालेको हो। कोरोना महामारीका कारण सरकारले गत वर्ष चैतदेखि असौजसम्म नयाँ श्रम स्वीकृति दिन बन्द गरेको थियो। बजारमा खाने तेलको भाव पुनः बढेको छ। गत माघको मध्यदेखि प्रति लिटरमा 20 रुपियाँसम्म घटेको तेलको भाव पछिल्ला 15 दिनदेखि लिटरमा 10 देखि 15 रुपियाँ पुनः बढेको छ। बजार सीमित उद्योगीको नियन्त्रणमा रहेको र सरकारका नियमनकारी निकायको बजारमा कमजोर उपस्थितिका कारण तेलको भाव बिना कारण महँगो भएको उपभोक्ताहरूले बताएका छन्। सरकारले 2 असोज 77 जनकपुर ल्याएर राखेका रेल 2078 वैशाखमा सञ्चालन गर्ने तयारी गरेको छ। जनकपुर आइपुगेको 7 महिनापछि रेल सञ्चालनको अन्तिम तयारी भइरहेको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराईले जानकारी दिए। अब शेयर बजार लगातार रेकर्ड ब्रेकमा लागेर 2750 को बिन्दु पछ्याएको शेयर बजार आइतबार गिरावटको बाटोमा लागेको छ। यो साताको पहिलो कारोबारी दिन नेप्से परिसूचक 35.89 अङ्कले ओह्रालो लागेर 2649.51 को बिन्दुमा पुगेर अड्किएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशको खबर। भारतको दिल्ली राज्यले कुम्भ मेलामा सहभागी भएर फर्केकाहरूलाई क्वारेन्टाइन अनिवार्य गरेको छ। उत्तराखण्ड राज्यको हरिद्वारमा लागेको कुम्भ मेलामा सहभागी सयौं तीर्थारूलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि मेलाबाट फर्किनेलाई क्वारेन्टाइनमा राख्ने निर्णय गरिएको दिल्ली सरकारले जनाएको छ। भारतमा पछिल्लो 24 घण्टामा 2,61,000 भन्दा बढी कोरोना संक्रमित थपिएका छन्। अब खेल र खेलाडीका खबर। त्रिदेशीय क्रिकेट प्रतियोगिता अन्तर्गत नेपालले दोस्रो खेलमा आज मलेसियासँग प्रतिस्पर्धा गर्दैछ। प्रतियोगिताको उद्घाटन खेलमा शनिबार नेदरल्यान्ड्सलाई 9 विकेट
विकेटको अन्तरले पराजित गरेको नेपालले मलेसिया विरुद्ध पनि जितको श्रृङ्खला कायमै राख्ने अपेक्षा गरिएको छ। अब एउटा कला सम्बन्धी प्रसङ्ग। नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफ 2021मा यो वर्ष 3वटा नेपाली चलचित्रले नेपाली फिचर फिल्म प्रतिस्पर्धामा भाग लिने भएका छन्। आयोजक नेपाल चलचित्र तथा सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष केपी पाठकले महोत्सवका लागि नेपाली चलचित्र लाटो कोसेरो, सरिता 11 वर्ष र आमा खाण्डो फिचर फिल्म प्रतिस्पर्धाका लागि छानिएको बताए। नेपाली खबरमा अब विचार विश्लेषण। सबैभन्दा पहिले नयाँ पत्रिका दैनिकमा छापिएको स्थानीय तहलाई जिम्मेवारी देऊ शीर्षकको सम्पादकीयलाई समेटेका छौं। यति बेला विद्यालय, बजार, सार्वजनिक यातायातका साधन, मनोरञ्जन स्थल, खेलकुद, राजनीतिक दलका कार्यक्रम र भारतबाट भित्रिने नेपाली तथा भारतीयहरूबाट संक्रमण फैलिएको अनुमान गरिएको छ। यस्तो फैलावट रोक्न सकिएन भने भारतीय शहरमा जस्तै हामी कहाँ उपलब्ध सरकारी तथा निजी स्वास्थ्य सेवा प्रदायक संस्थाले धान्न नसक्ने हुन सक्छ। त्यसैले फेरि पनि क्वारेन्टिन सम्पर्कहरूको खोजी नीति, अलगावको नीति तथा जनस्वास्थ्यका विकल्पहरूलाई प्राथमिकतामा राख्नु जरुरी छ। साथै भीड़भाड़ हुने सबै गतिविधिमा नियन्त्रण गर्नु आवश्यक छ। त्यसका लागि प्रशासनिक आदेश र संघीय सरकारको निर्देशन मात्र पर्याप्त हुँदैन, बरु यसअघिको चरणमा अत्याधिक चाप भएका सीमावर्ती इलाकामा बाहेक प्रभावकारी मानिएको स्थानीय तहको सक्रियता नै प्रभावकारी हुने देखिन्छ। कोरोना नियन्त्रणका लागि सरकारले अधिकार र स्रोत स्थानीय तहलाई दिने तथा उसैलाई उत्तरदायी बनाउने नीति लिनु जरुरी छ। यता राजधानी दैनिकमा अदालतका फैसला कार्यान्वयन गर शीर्षकमा सम्पादकीय छ। सरकार कार्यकारी भएकाले यसले प्रशासन मार्फत अदालती न्यायिक फैसला कार्यान्वयन गराउनुपर्छ। नेपालको न्यायालयसँग आफ्नो सुरक्षाकर्मी छैनन्। संविधान त यसको न्यायिक क्षेत्र मात्र रहेको छ। फैसला गर्ने, न्याय दिने, कानूनी बाटो देखाउने, सही र गलतको कानूनी निर्देशन गर्ने काम अदालतको हो। यो काम ढिलो वा चाँडो अदालतले गरेको देखिन्छ, तर फैसला कार्यान्वयनमा नआउँदा यसले कानूनी झन्झट पनि खडा गर्ने गरेको छ। यसले अदालतप्रतिको विश्वासमा समेत समस्या सिर्जना गरिरहेको छ। यस्तो अविश्वासको वातावरणलाई अन्त्य गर्न अदालती फैसला कार्यान्वयनमा लगिनु जरुरी छ। बिना ढिलाइ अदालती फैसला कार्यान्वयनमा लगियोस्। र यता आजको नयाँ पत्रिकामा विपन्नलाई कर्जा, मुनाफा कमाउने कि न्याय स्थापित गर्ने शीर्षकमा किरण दाहालको विचार छापिएको छ। कर्जाको उपलब्धता बढ्नुले कर्जाको पहुँचमा सकारात्मक प्रभाव पारिरहेको हुन्छ, तर कर्जा बढ्दैमा आम नेपालीको पहुँच त्यसमा बढ्यो भन्नु गलत हुन सक्छ। विपन्न नागरिकलाई ऋण उपलब्ध गराउँदा कर्जा रकम कम हुने भएकाले बैंकले प्राप्त गर्ने प्रतिफल पनि कम हुन्छ, जबकि सोही समयमा बैंकले धनी व्यक्तिलाई ऋण दिन चाह्यो भने कर्जा रकम बढी हुने हुँदा बैंकले प्राप्त गर्ने प्रतिफल पनि बढी नै हुन्छ। त्यसकारण सकभर विपन्न नागरिकलाई कर्जा उपलब्ध नगराउने संस्थागत मनोवृत्ति बैंक तथा वित्तीय संस्थामा हावी छ। ठूलाले बैंकबाट सहजै 8-10% ब्याज दरमा ऋण पाइरहेका छन् भने आम सर्वसाधारणले 15% देखि 25% ब्याज दरमा ऋण लिनुपर्नेछ। अर्थात् कर्जाको उपभोगबाट धनी व्यक्तिले बढी लाभ पाउनु सामाजिक न्यायका दृष्टिले सही छैन। त्यसैले अहिले अवलम्बन गरिएको कर्जा प्रणालीले धनी र गरिब बीचको आर्थिक असमानता घटाउनमा योगदान पुर्याउनुको सट्टा झन बढाएर लाने सम्भावना छ।